सडक बनाउने जिम्मा पाएको नेपाली सेनाले छारे भिरमा ट्र्याक खोलेपछि सदरमुकाम सिमकोट पुर्याउनु पर्ने गाडी यो बाटो हुँदै ल्याउन थालिएको छ। ट्र्याक खोलेपछि जिल्ला प्रहरी कार्यालयको जीप डोरीले बाँधेर चुवा खोला कर्णाली तारेर सिमकोट पुर्याइयो। त्यस्तै एक वर्ष अघि किनेर नेपालगञ्जमा राखेको सिमकोट गाउँपालिकाको एउटा जीप र एउटा निजी गाडी यही जुक्ती लगाएर सिमकोट पुर्याइएको छ। खोलामा हालिसकेपछि अब त्यसको बेगको कारणले गर्दा बगाएर लग्यो तल, नभए गाह्रो भयो। गाह्रो भइसकेपछि त्यहाँ हामीसँग सुरक्षा साधन केही पनि थिएन, त्यही भएको कारणले गर्दा लास्टमा चाहिँ ट्र्याक्टरलाई भनेर रिक्वेस्ट गरेर धौधौ गरेर चाहिँ तानेर ल्याइयो। कर्णाली पनि वारी नै थियो, पारि ड्राइभरले गाडी ल्याएर आयो। हामी त धन्नै हाम्रो मुक्ति त थरथर काम नलाग्यो होइन, अब ड्राइभरको मन त झन् कस्तो भयो होला। अब हाम्रो पुल त्यहाँबाट कटौती भएको हुनाले, सङ्घीय सरकारबाटै कटौती भएको हुनाले अहिले हामीले धेरै दुःख खपिराख्नु परेको छ र हाम्रो जीव जनधनको पनि जोखिम छौँ हामी। किनभने हिजो भर्खर एउटा गाडी ल्याउँदा पनि गाडी बगेर गयो त्यहाँको गुरुजी, र त्यो गाडीको पनि ठुलो विनाश हुन सक्थ्यो। भगवान्को कृपाले त्यस्तो नराम्रो केही भएन। चार दिन अघि सिमपुरमा लगिएको प्रहरीको जीव तार्दै गर्दा बिचैमा स्टार्ट बन्द भएपछि अगाडि तान्ने ढकलले सकस गर्दै मुस्किलले पारी पुर्याएको प्रहरी कार्यालयले जनाएको छ। रिपेलिङको डोरी, मोटो डोरी हुन्छ, त्यो बाँधेर हामीले त्यो स्टार्ट गरेर वारीतिर हुम्ला सिमकोटतिर ल्याउने क्रममा क्रस हुने बेला करिब करिब पाँच सात मिटर बाँकी हुने बेला अकस्मात स्टार्ट बन्द भएको अवस्थामा हामी करिब 10 प्रहरी कर्मचारी स्थानीय बासिन्दाहरूले को सहयोगले डोरीले तानेर हामीले त्यो सहायक कर्णाली चुवो खोला हामीले क्रस गरेको अवस्था छ। हाल नदीमा बहाव कम भएकाले यो जुक्ती लगाएर गाडी पारी पुर्याइए पनि बर्खा लाग्यो भने यो पनि सम्भव छैन। स्काभेटर जेसिबी जस्ता हेभी गाडी जसो तसो पारी पुगे पनि साना सवारीलाई चुवा खोला कर्णाली तार्न सजिलो छैन। पानीको त्यो हाइट एकदमै बढिसकेको छ, अब दिनदिनै बर्खा पनि लाग्न लाग्यो अनि हिउँ पनि पक्रिने भयो तापक्रमले गर्दा। त्यही हिसाबले आज 1 भन्दा भोलि अझ बढ्दै बढ्दै गइरहेको हिसाबले एकदमै गाह्रो छ। सानो गाडी, हाम्रो सानो गाडी पनि आउने थियो, हामीसँग मेसिन हुँदाहुँदै पनि हामीले कारणको सानो गाडी ल्याउन सकेनौँ त्यही खोलाको कारण। यसमाथि सेनाले ट्र्याक मात्रै खोलेको छारे भिर खण्डमा जीवहरू लैजान जोखिम छ। छारे खण्ड, कर्णाली करिडोर, उत्तरखण्ड, हिल्सा सिमिकोट सडक आयोजना कार्यालयलाई हस्तान्तरण नभइसकेकाले यहाँ सार्वजनिक यातायात अझै चलेको छैन। तर अति आवश्यक कामका लागि प्रशासनको सिफारिस ल्याएमा छारेबाट गाडी लैजान सेनाले अनुमति दिने गरेको छ। त्यस्तो अनुमति पाएका 20 बढी सवारी साधन यसरी नदी पार गर्दै सदरमुकाम पुगेका छन्। कान्तिपुर समाचारका लागि जनक बहादुर साई हुम्ला।